हेलो एभ्रिवान, आज धेरै दिनपछि मैले भ्लग बनाउन गइरहेको छु किनभने आज मेरो डेलिभरी भएको पनि 2 महिना कम्प्लिट भयो है। अनि मेरो छोरी चाहिँ आज 3 तारिक 2 महिना कम्प्लिट भयो। अनि यहाँ माथि मैले फोटोसुट गर्छु भनेर ल्याएको, छतमा चाहिँ राम्रो फोटो आउँछ भनेर चाहिँ माथि ल्याएको, किनभने उज्यालो हुन्छ नि त। अब घाममा पनि के राख्नु, नानीलाई आँखा हेर्नु असुविधा हुन्छ भनेर अलिक उज्यालमै राखेर चाहिँ गरेको थियौँ। नानी हेर्नु न मस्तले कस्तो निन्दा लागिरहेछ उसलाई हो। ऊ चाहिँ आफ्नो मुमासित छ अनि मलाई चाहिँ हेल्प गरिरहेको छ। आकाङ्क्षाले भिडियो सुट गरेर अनि गरिमा र म भएर चाहिँ बनाउँदै थियौँ। यो भिडियो चाहिँ एउटा भ्लग मात्रै नभएर स्विट एन्ड क्युट मेमोरी पनि हुनेछ होइन, किनभने म इच एन्ड एभ्रिथिङ सेभ गरेर राख्न चाहन्छु होइन। भोलि पर्सि मेरो छोरीले ठुलो भएर हेरोस् कि म 2 महिनामा यस्तो देख्दै थिएँ, 3 महिनामा यस्तो देख्दै थिएँ भनेर होइन। सो त्यही भएर त्यसकै कारणले पनि मैले भिडियो बनाएको है। नभए त भिडियो बनाएर अपलोड गर्नु अहिलेको फिलहालको टाइममा चाहिँ एकदमै हार्ड हुन्छ, किनभने केही त भ्याउँदैन है। नानी सानो हुन्छ, एकछिनमा कहिले रुन्छ कहिले उठ्छ उसको टुङ्गै हुँदैन। तर अहिले त फिलहाल त एकदमै सुत्छ बिचरा, बहुत सन्तोकी छ मेरो छोरी चाहिँ। अनि यो 2 चाहिँ मैले मेरो सिद्धुको खेलाउने राखेको थिएँ मैले, सो त्यसले बनाएको छु। अनि नानी चाहिँ 3 तारिक अब आउनु आँट्यो भनेपछि नानीलाई फोटोसुट केले गर्ने, मतलब कुन चाहिँ नम्बर चाहिँ केले लेख्ने भनेर त्यो पनि एउटा ठुलो टास्क हुन्छ न्यू ममको लागि है। अनि जति पनि न्यू मम हुनुभएको छ रिसेन्टली होइन, उनीहरूले चाहिँ पक्कै पनि रिलेट गर्नुहुन्छ मैले टास्क किन भन्दैछु भनेर। अनि यो टास्क मात्रै होइन, एउटा मतलब एउटा इन्जोयमेन्ट पनि हो होइन, किनभने खुसी लाग्छ नि त, यस्तो गर्नुपर्छ भन्ने पनि एउटा त्यो नि एउटा रमाइलो पल हो है। अनि 3 तारिक पनि हाम्रो यस्तै गरेर बित्छ, दिनैभरि त्यो के गर्ने कसो गर्ने होइन। त्यो बिहानै हाम्रो खाना पाक्छ 3 तारिकको दिन चाहिँ। अहिले चाहिँ मेरो दिदी छ र अहिले ढुक्क चाहिँ दिदी पनि अब जान्छ 1-2 दिनमा। सो अब नेक्स्ट मन्थदेखि त अब बिहानै खाना पकाउँछु। अनि त्यसरी नै अब बिहानदेखि नै स्टार्ट हुन्छ उसको रेडी हुनु, फोटोसुट गर्नु। 2 महिनामा चाहिँ अलिक भिजन क्लियर हुँदो रहेछ नानीहरूको होइन। अनि मेरो छोरीको पनि त्यस्तै भइरहेछ। अनि 1 महिनामा चाहिँ देख्दैन नि त नानीहरूले, अलिक क्लियरली देख्नु सक्दैन नि त। अनि सो गाइज यसरी नै मेरो आजको दिन कट्यो होइन। सो थ्याङ्क यू फर वाचिङ। फेरि पनि आउनेछु नेक्स्ट भ्लगमा। टिल देन बाई बाई, टेक केयर। अब उसलाई लगेर सुताइदिन्छु।